Hello, good morning, fabulo, namaste, welcome to my YouTube channel, Anand Tamang Vlogs. Today I will show you a video of the house. I will show you what I am going to show you. I will show you what I am going to show you. I will show you my house. JCB is cutting. I will show you. घर या केही बनिने वाला छ बनिने छ र जमिनको मालिकले कटिङ गर्दै छ जेसीबी लगाएर हिजो धुलो उडेर त्यतिकै भइरहेछ आज अब ड्युटी चाहिँ छैन होला आज पनि र हेर आजको भिडियोमा तपाईँहरूलाई देखाउने छु यही घर वरिपरिकै नजाराहरू र आजको भिडियोमा बनिरहनुहोस् भनेर त्यति उयो गर्नै आउँदैन भिडियो बनाउनु ब्लग त्यति गर्नु आउँदैन महादेव भाई अहिले चाहिँ बाहिर पुरा हल्ला हुँदैछ उठेर आएको छ हामी र आज चाहिँ के गर्नु भन्दा चाहिँ मलाई ग्यारेजबाट फोन आएको थियो मेरो गाडी अस्तिदेखिको गाडी स्क्र्याचहरू छ नि त रिपेन्ट गरौँ भनेर सोचिरहेको थिएँ आज चाहिँ म गाडीलाई ग्यारेजमा लान्छु रिपेन्ट गराउँछ हुन्छ बिग्रेको होइन खालि कलर मात्रै गरेर अलिक फेन्ट भएको छ अलिक स्क्र्याचहरू आएको छ त्यही गराउनुलाई चाहिँ गाडी ग्यारेजलाई लैजानु पऱ्यो भनेको गाडी ग्यारेज अहिले फोन आएको थियो मलाई ग्यारेजबाट छिट्टो गाडी ल्याइदिइहाल्नु अहिले जग्गा हुँदैन भन्नु पनि ग्यारेज यतिकै भन्नु हुन्छ हामी हो र अब यतिकै चिया खान्छु चाहिँ यतिकै प्यान्ट मात्रै फेरि टी सर्टमा गइहाल्छु गाडी लगेर ग्यारेजमा हालिदिइहाल्छु अहिले यहाँ हतार छ यहाँ जाम अहिले म ग्यारेजमा पुग्दैछु नि तपाईँलाई ग्यारेजको पनि देखाउँछु अलिक कस कुन ग्यारेजमा लगेर म मेरो गाडी पेन्ट गराउन हाल्दैछु त्यो देखाउँछु तपाईँहरूलाई यदि तपाईँहरू कसैको पनि गाडीहरू पेन्टहरू गर्नु छ भने या गाडीहरू सर्भिसिङ बनाउनु छ भने पनि त्यो ग्यारेजमा एकदम राम्रो छ त्यो विपुल बाइक म त प्रायः प्रायः त्यही ग्यारेजै चलाउने गर्छु त्यो ग्यारेजमा मेकानिकहरू पनि राम्रो छ र साह्रो बेसी कस्ट पनि साह्रो बेसी हुँदैन र आज म त्यही ग्यारेजमा गाडी पेन्ट गर्न हाल्नेवाला छु र जान्छु मलाई फोन गर्दैछ अहिले जग्गा हुँदैन दाजु ल्याइदिए हाम्रो गाडी भन्छु चिया खाएर के टी सर्नु त्यतिकै कुदिहाल्छु हुन्छ अहिले तपाईँहरू म ग्यारेजमै भेट्छु ल
यहाँनिर जेसिबी चल्दैछ कि जेसिबी चल्दैछ जेसिबीले माटो जेसिपी मेसिनको काम चाहिँ यस्तो हुन्छ। आज चाहिँ मेरो घर सिमानामा जेसिपीले कटिङ गर्दैछ। यो मेरो घर यहाँ कटिङ हुँदैछ। ओके साथीभाइ, अब चाहिँ निस्केको ग्यारेज, अब चाहिँ गाडी ग्यारेजमा पुऱ्याएर आइहाल्छु म पहिला, किनभने फेरि ग्यारेजमा भिड हुन्छ अरे कि, गाडी राख्ने जग्गा पाउँदैन अरे कि। ओ क्याथरिन, ओ म आउँदैछु ल, गाडी ग्यारेजमा राखिरहेर कुराइराखेर आइहाल्छु ल, आउँदैछु। ओ साथीभाइ अहिले अब एकैचोटि ग्यारेजमा हेरौँ है ल। गाडी चाहिँ ग्यारेजमा ल्याएको छु। यो चाहिँ पहिलाको लुक्समा छ यो गाडी। ग्यारेजमा ल्याएको कारण चाहिँ गाडी चाहिँ अब यसलाई रिपेन्ट गरौँ भनेर ल्याएको साथीभाइ। गाडी चाहिँ अहिले चाहिँ रिपेन्ट गराउनु अगाडि, ओ विपुल यो तिमीले सामान मगाउँदा नि वाइपर पनि मगाइराख ल, यो वाइपर हेर्नुपर्ने बेला लाग्छ ल। र यहाँ मैले विपुलको ग्यारेजमा ल्याएको गाडी बनाउनुलाई चाहिँ, बनाउनु होइन, गाडी ठिकै छ तर रिपेन्ट गरौँ भनेर। पेन्ट अलिक गाडी अलिक डेन्टहरू छ नि त, यस्तोहरू स्क्र्याचहरू छ, त्यसले गर्दा कलर चाहिँ वाइटै गर्छु। र फेरि अब फुल बडी पेन्ट गरौँ ल्याएको गाडी। र बिफोर पेन्ट गाडी रङ गर्नु अगाडिको चाहिँ यो लुक्समा छ गाडी चाहिँ। अब चाहिँ आफ्टर पेन्टिङमा चाहिँ कस्तो हुन्छ तपाईँहरूले देख्नु सक्नुहुन्छ। हो झन्डै 10 दिन बादमै गाडीको लुक्स तपाईँहरूलाई म फेरि देखाउँछु। अहिले चाहिँ गाडीको लुक्स चाहिँ यस्तो छ। अब रिपेन्ट भएर आएपछि फेरि नक्सा चेन्ज हुन्छ। र विपुलको विपुल अटोमोबाइल विपुलको ग्यारेजमा ल्याइरहेछ। विपुलको ग्यारेज अगाडि यहाँ कार वास पनि छ। यो चाहिँ हो तपाईँको एक्ज्याक्ट 8 माइल बिलो आइएआरआई अफिस देख्नु हुँदैछ। यहाँनिर बाइकको सर्भिसिङ पनि हुँदैछ तपाईँ। यहाँ चाहिँ कार वास पनि छ। यो चाहिँ विपुलको ग्यारेज। ओके साथीभाइ, अहिले चाहिँ म घर आइपुगेँ, गाडीलाई ग्यारेजमा हालिराखेँ। र गाडीको के गर्नुपर्ने के गर्नुपर्ने त्यो विषयमा मेकेनिकसँग बातचित गरेर गाडी मेकेनिकलाई जिम्मा दिएर ग्यारेजमा हालिराखेर अहिले घर आइपुगेँ। र आजको भिडियो यस्तै बनाउन सकेँ, घरको हल्का फुल्का र बाहिरको नजाराहरू। र यसरी नै छोटो छोटो सानसानो भिडियोहरू फेरि पनि तपाईँहरूलाई बनाउँदै देखाउनेछु। आई होप तपाईँहरूले यो मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। र यसरी नै फेरि पनि नयाँ नयाँ भिडियोको निम्ति तपाईँहरूले मेरो यस च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। र तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। फेबुलो नमस्ते, बाई बाई।